मित्र परिवारज्यू यहाँलाई मेरो तर्फबाट विशेष सम्मान छ, स्वागत छ, नमस्कार छ। नमस्कार गर्नु भएको छ। नमस्कार। यो समाजलाई कसरी सुधार गर्न सकिन्छ? वैदिक सनातन धर्मको यो लामो 1 अर्ब 95 करोड वर्ष पुरानो परम्परामा धेरै लामो कालखण्डमा विभिन्न कुसंस्कृतिहरू कुपरम्पराहरू पनि भित्रिएका छन्। यिनलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ, यसलाई हटाउनका निम्ति प्रयास कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी सबै सामाजिक अभियन्ता, म आफूले पनि सकेसम्म समाज राम्रो होस् भनेर चाहने। दीनबन्धु गुरुजीले पनि धेरै वर्षदेखि आफ्नो सबै समय यही सामाजिक सुधार, समाजको विकास, राष्ट्रिय अमन आदिमा चाहिँ खर्च गरिरहनु भएको र आदरणीय मित्र परिवारज्यूले पनि आफू यहाँ बेलायतमा जानुभएको छ, अक्सफोर्डमा पढ्नु भएको छ, ठुलो पदमा पुग्नु भएको छ। त्यो नेपालीको छोरो त्यहाँ पुग्नु हामी सबैको निम्ति गर्वको कुरा हो। त्यहाँ सहरको त्यहाँ कमाइ पनि राम्रो छ, सेवा सुविधा पनि राम्रो छ। तर त्यो सबै छोडेर नेपालमा आएर म दिन दुखीहरू सबैको चाहिँ सेवा गर्छु, एउटा सामाजिक परिवर्तनका निम्ति काम गर्छु भनेर उहाँ चाहिँ आनन्दसँग, अमन चैनसँग, मस्तीसँग, रिल्याक्ससँग बसेको मान्छे नेपालमा आएर ढिँडो खोले खाएर हिँड्दै डाँडा काँडा चाहन्छु भन्नु सानो त्याग होइन। यहाँले पनि ठुलो चाहिँ जुन एउटा समाज सेवाको लक्ष्य राख्नु भएको छ। त्यस कारणले गर्दा हामी सबै एउटै क्षेत्रमा काम गर्ने मान्छे भएको कारणले गर्दा सहकार्य गरौँ, मिलेर अगाडि बढौँ। किन हामी सबैको लक्ष्य उद्देश्य भनेको सामाजिक समृद्धि, राष्ट्रिय उन्नति, एउटा धार्मिक सशक्तिकरण, सभ्यताको उन्नति पनि हो। त्यस कारणले सँगै मिलेर बढौँ भनेर पहिलेदेखि छलफल भइराखेको थियो र आदरणीय वैदिक सनातन धर्मका प्रखर व्यक्तित्व चैतन्य खिर्साज्यूसँग छलफल भयो, अन्यान्य महानुभावहरूसँग पनि छलफल भयो, आदरणीय गुरुदेव वाचन प्रवीण दीनबन्धु पोखरेलज्यूसँग छलफल भयो र त्यसपछि यो कुरालाई सबै गुरुजनहरूले पनि स्वीकार गर्नुभयो र आदरणीय प्रेम सरले स्वीकार गर्नु भएपछि हुन्छ ल एउटा छलफल गरौँ हामीहरू बसेर। किनभने यो धर्म हाम्रो हो, सभ्यता हाम्रो हो, यो राष्ट्र हाम्रो हो। हाम्रा पुर्खाले हजारौं वर्ष लाएर आर्जेको सभ्यता, हजारौं वर्ष लाएर आर्जेको यो राष्ट्रियता भएको हुनाले गर्दा हाम्रा पुर्खाको साझा विरासत हो यो हाम्रो निम्ति। सँगै बसेर छलफल गरेर भनेर आज हामी चाहिँ जुटेका छौँ। यस विषयमा अब अगाडि प्रेम सरले नै आफ्नो विचार राख्नु हुन म निवेदन गर्दछु। मित्र सर, प्रेम सर भन्दा नि माफ गर्नु होला, मैले सबै साथीहरू माथि चाहन्छु। यत्रो बेर यहाँ मिटिङमा अर्को प्रेमजीसित छलफल गरेर आएको म अनुरोध गर्दछु। यो प्रेम, मैत्री भाव, मित्रता एउटै शब्द पदावली अर्थ दिने। हजुर बाँकी अंश मित्र सर भाइ। हजुर सर, म चाहिँ हजुर भनिहाल्नु भयो, मित्र परिवार, डाक्टर मित्र परिवार, घर गोर्खा हो। हाम्रो दीनबन्धु पोखरेल पण्डितजीको बुवासँग पनि चिन्जान साथी जस्तै थियौँ र बुवाकै पालादेखि उहाँको पनि त्यो लिबरल एटिट्युड, समाजमा परिवर्तन हुनुपर्छ, कट्टरपन्थी हुनु हुँदैन भन्ने र त्यो भागवत पुराण लाउँदा पनि मलाई पनि स्टेजमा लाने, देउता रिसाउँदैन भनेर त्यस्तो खालको महान व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको छोरा दीनबन्धु पोखरेलले पनि राम्रो गर्नुभएको छ र भीमकान्त सरले त सोसियल मिडिया मार्फत प्रशस्तै समाजको लागि आवाज उठाइरहनु भएको छ र आज यो प्रथम हाम्रो छलफल हो। आशा छ रेकर्ड गरेर यो धेरै मान्छे सामु पनि पुर्याउन सकिन्छ। र मलाई चाहिँ के लागिरहेछ भने तपाईँहरूसँग धार्मिक बहस गरेर त मेरो केही लाग्दैन होइन। म थियोलोजी धर्मशास्त्रको विद्यार्थी पनि होइन, तर नेपालमा पढुन्जेल चाहिँ के रहेछ भन्नु होला भने त्यो अलि अन्यथा चाहिँ नमान्नुहोस्, तर त्यहाँ अलिकति ब्राह्मणवादी खालको शिक्षा हुँदो रहेछ कि त्यहाँ चाहिँ नि वास्तवमै हामी दलित कसरी भयौँ, छुवाछुत कहाँबाट सुरु भयो, कसले सुरु गर्यो, कहाँबाट सुरु गर्यो, मनुस्मृतिमा के लेखेको थियो, शास्त्रमा के छ, शास्त्र अनुसार नै सामाजिक संरचना बनेको छ भन्ने कुरा चाहिँ वास्तवमा मास्टर पिएचडी जति गरे नि खासै कसैले पढाउँदो रहन्छ। त्यसकारण तपाईँहरू जस्तो अन्य कुरा त आइहाल्छन्, तर तपाईँहरू जस्तो साथीहरू, तपाईँहरू जस्तो दिग्गज व्यक्तित्वहरू पाउनु, तपाईँहरूले मलाई यसरी इन्भाइट गर्नु छलफलको लागि एकदम सकारात्मक र ठुलो पोटेन्सियल भएको, ठुलो चाहिँ सम्भावना भएको विषय हो। म अब नेपाल आउँछु तपाईँहरूले भनिहाल्नु हो र तपाईँहरूसँगै मिलेर चाहिँ देशभरि हामीले एक खालको अभियान चलायौँ भने जहाँसम्म लाग्छ जुन तपाईँहरू मलाई भन्दा पनि तपाईँहरूमाथि जुन चिन्ता पनि होला, एउटा इसाईकरण बढ्यो,
धर्ममा चाहिँ पहिरो गयो भन्ने पनि फिलिङ छ होला र त्यो पहिरो रोक्ने हो भने पनि र सबै जातका मान्छेलाई मानवता समानता समभाव फैलाउने हो भने चाहिँ हाम्रो अभियानमा हजुरहरू मैले 100 चोटि उफ्रिएर बोल्नु र तपाईहरुले एकचोटि बोलिदिनुमा धेरै फरक पर्छ कि अनि हजुरहरूसँगै मिलेर चाहिँ सहकार्य गर्दै अब त्यो गाउँघरका मान्छेलाई अब अस्ति पनि कालीकोटमा चाहिँ पूजा गर्न जाँदा बेसरी कुटेर भिरबाट फालिदिए। अब त्यो कालीकोटको गाउँको पुजारीलाई पिट्नु भन्दा उसलाई पनि हामी त्यसै गर्न सकिन्छ पिटफट्याट। तर त्यो त बुद्ध दर्शनले मान्ने कुरा होइन त्यो र किन बुद्ध जन्मेको नेपाल पनि हो हैन। अनि टिटफट्याट गरेर हिंसा मात्रै हुन्छ। विद्रोह यो समाज झन् कति भत्किसकेको छ, कति फुटिसकेको छ, कति पछाडि परेको छ। यो समाजलाई चाहिँ फुटाएर टुक्राएर भत्काएर त्यो मार्क्सवादीले भने जस्तै पहिला पुरै ध्वस्त बनाएर मात्रै नयाँ बनाउन सकिन्छ भन्ने सोचमा विश्वास राख्दिनँ। अनि त्यसकारण जहाँसम्म लाग्छ तपाईले एक शब्द बोलिदियो भनेदेखि, किनभने दुईटा सत्ता हुन्छ, एउटा राज्य सत्ता अर्को धार्मिक सत्ता। अब धार्मिक सत्तामा चाहिँ तपाईहरुको जति चल्छ केपी ओलीको चल्दैन, नेताहरुको चल्दैन, उनीहरूले भनेर मान्दैन, गन्दैनन् पनि। तपाईहरुप्रति जुन आस्था छ नि मान्छेको भित्री मनदेखि, त्यसकारण तपाईहरुकै अगुवाईमा म पनि आउँछु, मिलौं र देशभरि चाहिँ अभियान गरौँ। सबैलाई चाहिँ भनिदिनु पर्यो तपाईहरुले कि मान्छेले मान्छेलाई छुँदा देउता रिसाउँदैन, भगवान रिसाउँदैन, स्वर्ग र नर्कको कुरा आउँदैन। मान्छेले मान्छेलाई चाहिँ बिहा गर्दा हुन्छ। यी एउटै प्रजाति हुन्। शास्त्रमा जे लेखिएको भए तापनि, मनुस्मृतिमा जे लेखेको भए तापनि त्यसलाई अब हामीले चाहिँ कम गर्दै, डिस्करेज गर्दै र सत्यता चाहिँ बताउँदै यो पछि बिग्रिँदै आएका शास्त्रहरू भन्दा वैदिक कालतिरका जतिखेर छुवाछुतै थिएन वेदमा, त्यो मलाई पनि थाहा छ, त्यतातिर ध्यान दिन सक्यौं भने धर्म संस्कारसँग सम्बन्धित 80-90% हामी दलितहरूको पीडा चाहिँ कम भएर जान्थ्यो भन्ने मलाई आशा लागेको छ। र त्यसमा हजुरहरूसँग चाहिँ प्रथमचोटि बातचित भयो। यो सहकार्यको सुरु होस् भन्ने गुरुहरूसँग म आग्रह गर्न चाहन्छु। त्यति हो हजुर अहिलेलाई। हजुर दिनबन्धु गुरुज्यू। हस्, मेरै आग्रहमा आज डाक्टर मित्र परियार जस्तो विद्वद्वरसँग हाम्रा प्रखर धार्मिक आध्यात्मिक अभियन्ता, सामाजिक अभियन्ता भीमकान्त पन्थी गुरुसँग यो प्रविधिको माध्यमबाट टाढैबाट भने पनि साक्षात्कार हुने अवसर मिल्यो। मित्र सर, तपाईको प्रवासको जीवन व्यस्तताका बावजुद पनि विशेषतः हाम्रो आग्रहलाई स्वीकार गरिकन समय दिनुभएकोमा म हजुरप्रति हार्दिक साधुवाद र गुरुप्रति पनि सम्मान व्यक्त गर्दै, विशेषतः आज जो मित्र सरले, डाक्टर साहबले जुन कुरा उठान गर्नुभएको छ असाध्यै गहन रूपमा यसमा हामी लागिरहेका छौँ। मलाई चस्स पोलेको पनि छ यो कुराले कि हामी समतामूलक चिन्तन लिएर अगाडि बढ्ने, सङ्गच्छद्दम सम्बद्धद्दम सम्भवनांसि जानताम, सबै मिलेर अगाडि बढौँ, सँगै हिँडौँ, सँगै यात्रा गरौँ भन्ने चिन्तन र यो दर्शन, यो विरासतलाई विश्वव्यापी रूपमा उठान गर्न अगाडि बढेको यो वैदिक चिन्तनको मान्यताको छत्रछायामा हिँड्ने व्यक्तिहरूले मानवमा एउटा विभेदीकरणको चपेटामा चाहिँ समाजलाई धकेल्नु अत्यन्त निन्दनीय, अत्यन्तै मानवता विरोधी कार्य हो भन्ने कुरामा कुनै सन्देह छैन। र अर्को कुरा के भन्दाखेरि हामीले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर समस्त चाहिँ स्थावर जङ्गममा विद्यमान जड चेतन जगत नै शुद्ध होस्, पवित्र होस्, शान्त होस् भन्ने चिन्तन बोकेको दर्शनले कहिले पनि विभेदीकरण गर्छ भन्ने म मान्दिनँ। सरले चाहिँ भने जस्तै गरिकन यो वेदमा अथवा वैदिक ग्रन्थमा त्यो खालको थिएन, वैदिक कालमा त्यो थिएन। यो मनुस्मृति भनेको, मनु भनेको कुनै समयको राजा शासक, त्यो शासकले चलाएको जुन प्रथा, जसले आफ्नो चाहिँ एउटा शासकीय सत्तालाई सञ्चालन गर्नका लागि समाजलाई जुन विभेदीकरण गर्ने काम गरे, त्यो अत्यन्तै त्यसको विरोधी म पनि हो। त्यसको विरुद्धमा त्यसको चाहिँ समूल अन्त्य गरेर समाजलाई समतामूलक बनाउनु पर्छ भन्ने चिन्तनमा हामी लागेका छौँ। हामी शास्त्रीय मान्यताबाट हेर्ने भने पनि विश्वकर्माका छोरा विश्वरूप हुनुहुन्थ्यो
विश्वकर्मा जसले इन्जिनियरिङको काम गर्नुहुन्थ्यो, जसको प्रविधिको माध्यमबाट समाज चल्दथ्यो, विमान बन्थ्यो, त्यो बेलामा उहाँ त्वष्टा भन्ने ऋषि हुनुहुन्थ्यो विश्वकर्मा। उहाँका चाहिँ पुत्र विश्वरूप, जो इन्द्रले, स्वर्गका राजा इन्द्रले आफ्नो कुलगुरु बृहस्पतिलाई अलि अपमानजन्य व्यवहार, हेयजन्य व्यवहार गर्दाखेरि चाहिँ भागवत पनि त्यो प्रसङ्ग चाहिँ विश्वकर्माको छोरो विश्वरूप गएर इन्द्रलाई स्वर्गमा गएर चाहिँ एउटा पाण्डित्य परम्पराको विकास गर्नुभएको। त्यसैले हामीले चातुर्वर्ण्य मया सिस्टम गुण कर्म विभाग छ। 4वटा वर्ण भनेको गुण र कर्मको आधारमा हो, जन्मको आधारमा होइन भन्ने मान्यता हाम्रो चाहिँ शास्त्रीय मान्यता पुराणहरूले पनि व्याख्या गरेका छन्। तर यो मनुस्मृति बिचमा यो कालखण्डमा मनुले शासन गर्नका लागि ल्याएको र वैदिक मान्यतालाई चाहिँ केही राम्रा पक्षहरू पनि छन्। जीवनमा कसरी शिष्ट बन्ने, नैतिकवान बन्ने, ज्ञानी बन्ने, ध्यानी बन्ने भन्ने कुराहरू मनुस्मृतिमा छन्। तर विशेषतः यो चाहिँ मानवमा एउटा विभेदीकरणको चपेटामा, एउटा मानवमा एउटा चाहिँ खाडल पैदा गर्ने जो चिन्तन, जो एउटा विधान छ, त्यो त्याज्य छ, त्यो स्वीकारयोग्य छैन, त्यसको सराहना बिल्कुलै गर्न सकिन्न। त्यसको लागि म अलिकति यो विधामा भीमकान्त गुरुलाई पनि थाहा छ। नारायण गुरुले त 2037 सालदेखि आजभन्दा झन्डै 40 वर्ष अगाडिदेखि नै त्यो क्रान्ति गर्नुभएको। गोर्खाबाटै मेरो चाहिँ आदरणीय व्यक्तित्व, मेरो पिताजीको पनि एउटा अनुयायी अनि मित्र पनि हुनुहुन्छ, मेरा आदरणीय दाई पनि हुनुहुन्छ डाक्टर मित्र परियार। आज उहाँसँग भेट्ने अवसर पनि मिल्यो। मलाई थाहा छ 2060 सालतिर गोर्खा समाजले एउटा कार्यक्रम आयोजना गरेको थियो खुला मञ्चमा। त्यो बेलामा उहाँसँग चाहिँ टाढैबाट यसरी चाहिँ साक्षात्कार नभए पनि टाढैबाट उहाँलाई निहाल्ने चाहिँ नजर गर्ने अवसर मिलेको थियो। आज फेरि पनि केही समय अगाडि अस्ट्रेलियाको सिडनीमा पनि उहाँसँग भेटघाट गरेर चाहिँ के भलाकुसारी गर्ने अवसर पनि मिलेको थियो। बेला जाँदाखेरि उहाँसँग भेट्ने इच्छा गरेको थिएँ मैले पोहोर साल 1 वर्ष अगाडि, तर खै त्यो अवस्था जुरेन। सायद त्यो चाहिँ कृपा भएन होला भन्ने लाग्छ। तर आज प्रविधिको माध्यमबाट चाहिँ म हेर्दैछु। र पिताजीले त्यो बेलामा चाहिँ के भन्नुहुन्थ्यो भने उहाँलाई भागवतको व्यापार गर्यो अथवा धर्म बेच्यो भन्ने एक खालको चाहिँ असाध्यै ठुलो तबकाले उहाँलाई आरोप लगाइरहँदाखेरि पनि 37 सालदेखि छुवाछुत, रूढिवाद, हिन्दू धर्ममा गम्भीर आघात भनेर त्यो नारा दिएर समाजमा एउटा समतामूलक समाज निर्माण गर्नुपर्छ, मानवलाई चाहिँ एउटा जन्मको आधारमा चाहिँ यको दृष्टिकोण या पर्गेलले काम गर्न हुँदैन भनेर सशक्त आवाज निकाल्नुभयो। यो निश्चित रूपमा यो जडवादिता, अन्धविश्वासमा लाग्ने, रूढिवादिताले जकडिएको मानसिकताले ग्रस्त सोच भएका व्यक्तिहरू जुनसुकै आस्थामा, विश्वासमा चाहिँ चल्ने चाहिँ समुदायमा पनि त्यो विद्यमान रहन्छ। आजभन्दा अगाडि त जन्म हुने कुरै भएन। 40 वर्ष अगाडि कस्तो समाज थियो होला? त्यो बेला नारायण गुरुले होइन, सशक्त रूपमा जसले चाहिँ मन्दिर बनायो, मूर्ति बनायो, डकरी बनेर काम गर्यो, लुगा सिलायो, अनि जब मन्दिर प्रवेश गर्ने बेलामा अनि बनाउने व्यक्तिलाई चाहिँ पर्गेलेर त पहन पाउँदैनस्, तँलाई निषेध छ भन्ने कुरा, यो अत्यन्त अमानवीय, यो मानवता विरोधी कर्म हो भनेर त्यो बेलामा सशक्त आवाज उठाउने काम गर्नुभयो। तर विडम्बना भन्नुपर्छ यो कुरा मैले खोल्नै पर्छ। पछि प्रचण्ड बाबुराम चाहिँ प्रधानमन्त्री हुने कालमा पनि मैले यो कुरा उठान गरेका थिएँ। त्यस्तो एउटा सशक्त आवाज निकाल्ने नेपालकै प्रथम पण्डित, यो चाहिँ दलितको चाहिँ समर्थनमा या उहाँहरूको चाहिँ आवाजलाई बुलन्द गर्ने, मुखरित गर्ने त्यो व्यक्तित्वलाई पछि दलित मुक्ति मोर्चाकै नामबाट पर्चा छरेर उहाँको भौतिक अवसान गराउने काम गरियो। अत्यन्त विडम्बना थियो। विश्व हिन्दू महासङ्घमा वास्तवमा भनेदेखि पोखराको खरियाल विश्वकर्मालाई चाहिँ दलित समन्वय समितिको संयोजक बनाएर विश्व हिन्दू महासङ्घमा एउटा समावेशिताको, लक्ष्यबहादुर गुरुङलाई उपाध्यक्ष बनाएर जनजातिलाई समन्वय भावको सिद्धान्त र एउटा विश्वमोहन गौचन जो थकाली हुनुहुन्थ्यो मुस्ताङको, उहाँलाई दलित के अरे जनजाति समन्वय समितिको संयोजक बनाएर एउटा सबैको आस्थाको पुञ्ज, एउटा केन्द्रको रूपमा यसलाई स्थापित गर्नुपर्छ, एउटा छाता मुनि सबै अट्ट पर्छ भन्ने सिद्धान्त र मत लिएर उहाँ अगाडि बढ्नुभयो। उहाँको अवसान त्यही तबकाबाट भयो भन्दा मलाई असाध्यै यो कुराले अहिलेसम्म आधिकारिक रूपमा पुष्टि त भएको छैन, तर पनि त्यो कुरा उठान हुँदाखेरि कता कता मन चस्सक्क पोल्ने रहेछ। त्यसैले मेरो निवेदन के हो त भन्दाखेरि हामीमा कुनै प्रतिशोधको भावना छैन, सबैमा सद्बुद्धि लागोस् भन्ने हाम्रो कामना छ। तर म यही विषयमा पनि म पछि गएर चाहिँ खुला मञ्चमा म आफैले तत्कालीन राष्ट्रपति
महामहिम डाक्टर रामवरण यादवलाई प्रमुख अतिथि बनाएर हाम्रा सबै दलका चाहिँ दलित नेताहरूलाई चाहिँ यो उहाँहरूलाई प्रमुख चाहिँ कर्ताको रूपमा कार्य गरेर दलितले पकाएको खाएर मैले 2067 सालमा यसरी नै ठुला मञ्चमा एउटा यज्ञ गरेका थिएँ मैले। त्यो बेला पनि धेरै विरोधाभास रूढिवादी चिन्तन गर्नेहरूले चाहिँ गरेकै थिए, तर त्यसको सशक्त विरोध गरेर विचार उठान गरेर हामीले आत्मसम्मानका लागि काम गर्नुपर्छ, सबैको एउटा सम्मान हुन्छ। यो 21औं शताब्दीमा आएर एउटा बिना तर्क कुतर्क गरेर अथवा चाहिँ वैज्ञानिक चिन्तन नगरिकन व्यवहारिक चिन्तन नगरिकन समाजमा त्यो खालको विभेदीकरणको चपेटामा नेपाली समाजलाई चाहिँ चाहिँ परिलक्षित गर्न काम गर्नुहुन्न, अभिमुखीकृत गर्नुहुन्न भनेर मैले 67 सालमा एउटा यज्ञ पनि गरेका थिएँ। ठाउँ ठाउँमा सहभोजको आयोजना हामीले गरेका छौँ। ठाउँ ठाउँमा जनै वितरण गरेर चाहिँ यो समुदायलाई मूलधारमा ल्याउनुको लागि एकदम घनीभूत रूपमा हामीले सशक्त रूपमा काम गरेका छौँ। भलै मैले भनिहालेँ केही अन्धविश्वासमा लाग्नेहरूले केही विरोध गरे पनि हामीलाई त्यसले छुने काम गर्दैन। कमसेकम हामी दलितले पकाएको खाना हामी खान तयार छौँ। पोहोर साल म चाहिँ 3 वर्ष अगाडि अहिले मानबहादुर बिके नेपाल सरकारको सचिव हुनुभयो त्यो समुदायबाट, मलाई गर्व लागेको छ। उहाँको निमन्त्रणामा चाहिँ पहिलोपटक कुनै नेपाली अथवा यो समुदायको वैदिक सनातन धर्म मान्ने गुरु गएर चाहिँ यो दलितको विषयमा ब्रान्डाइज युनिभर्सिटीमा बोस्टनमा गएर आवाज उठाउने काम सायद मानबहादुर सरले पनि सुन्दै गर्नु होला। उहाँकै निमन्त्रणामा म चाहिँ 3 वर्ष अगाडि 74 सालमा बोस्टन स्थित ब्रान्डाइज विश्वविद्यालयमा गएर दलितको लागि सशक्त आवाज उठाउने काम हामीले गरेका थियौँ। तीर्थ वर्मा विश्वकर्मा भन्ने हुनुहुन्छ, उहाँ कहाँ गएर म चाहिँ खाना खाएर भोजन गरेर 2 वर्ष अगाडि चाहिँ उहाँलाई पनि थाहा छ, सुन्दै हुनु होला। त्यसैले हामीमा त्यस्तो केही पनि छैन। अब बिस्तारै बिस्तारै यसको समूल अन्त्यको प्रयास हामी साझा अभ्यासले गर्नुपर्छ। दलित भन्ने शब्द पनि मलाई अन्यथा नहोस्, मित्र सरले पनि अन्यथा डाक्टर साहबले नलिनु होला। यो दलित भन्ने शब्द यो कथित हो, यो दलित भन्ने शब्दै प्रयोग गर्नुहुन्न। यो चाहिँ इन्डियामा सन् 1819 समथिङबाट चाहिँ यो दलित भन्ने शब्दको प्रयोग हुन थाले हो। यो नेपाली शब्द पनि होइन। त्यसले हामीले एउटा समतामूलक समाज निर्माण गर्नका लागि हामी सबैको काटे रगत आउँछ, सबैको जिन क्रोमोजोमको अवस्था अथवा सबैको रासायनिक चाहिँ तत्त्व, सबैको कोष बनावट, नर्भस सिस्टम हाम्रो सबै एउटै छ। त्यसैले मानवतावाद, मानव मिलन समाज, ह्युमन कन्सिलेसन सोसाइटी, त्यो समाजको निर्माण गर्ने सवालमा हामीले कुन ढङ्गबाट त्याग गर्नुपर्छ, कसरी जानुपर्छ। अब शास्त्रीय मान्यताहरूमा राम्रा कुराहरू छन्, धेरै कुराहरू छन्, तर यो वेदमा भन्दा पनि वेदमा त यो विभेदको कुरै छैन। एउटा समता चिन्तन, साम्यवादी चिन्तन छ, वैदिक साम्यवाद, जो सबै हिँडौँ सबै बाँचौँ सबै खाउँ भन्ने, त्यसमा विभेदीकरणको छनकै छैन। पछि केही साहित्य बनाउने क्रममा पुराणहरूमा अब चण्डाल भन्ने शब्द प्रयोग गरिरहेको छ, शूद्र भन्ने छैन। यो चाहिँ शूद्रस्य सम्ति सौत्य सेवा सम्मिन्नी माया, भागवतले सेवा गर्ने मान्छे शूद्र हुन्छ। म त आफूलाई शूद्र भन्छु। हेर्नुहोस्, मैले त धेरै 500वटा विद्यालय बनाएको छु, बेलायतमा गएर मन्दिर बनाएको छु, काहीँ नेपाली घर नेपाली गृह बनाएको छु, अस्ट्रेलियामा गएर, अमेरिकामा गएर, बेल्जियममा गएर धेरै ठाउँमा सेवा गर्ने अवसर मिलेको छ हामीलाई। हामी बुद्ध दर्शनको पनि त्यत्तिकै प्रचारक हौँ। म बुद्ध दर्शनको पनि विद्यार्थी, म साहित्यको पनि विद्यार्थी र पश्चिमा दर्शन र बाइबल पनि केही अध्ययन गरे हुनाले अब यसमा यो चाहिँ समतामूलक सोचको चिन्तनले ओतप्रोत यो दर्शनलाई अझै व्यापक कसरी बनाउन सकिन्छ, यसलाई विहङ्गम क्षितिजको साथमा यसको उठान कसरी गर्न सकिन्छ भन्ने हाम्रो चिन्तन छ। त्यसैले हामी सबै एउटै हौँ। मानव मिलन समाजका लागि हामीले काम गर्नुपर्छ। मित्र सरले जुन किसिमबाट एउटा यो पनि राम्रो अभियान हो, किन भन्दाखेरि यसलाई मैले कति पनि अन्यथा ल्याएको छैन। हिजो हेयको दृष्टिकोणबाट हेरेका समुदायलाई, त्यो चाहिँ समाजबाट पर्गेलेको समुदायलाई, समाजबाट अपहेलित समुदायलाई एउटा आवाज दिएर मूलधारमा ल्याउनु, सशक्त आवाज उठाउनु, उहाँलाई म हार्दिक साधुवाद र सम्मान व्यक्त गर्दछु। यो मानेमा यस्ता सामाजिक अभियन्ताहरूको संरक्षण गर्नु र उहाँहरूको आवाज बुलन्द गराएर समाजलाई एउटा समताको सोचमा, समभावको सोचमा, समदर्शिताको सोचमा अगाडि बढाउनु अत्यन्त सराहनीय, अत्यन्तै अनुकरण योग्य, अनुशीलन योग्य कर्म हो। यसका लागि म हार्दिक नमन पनि गर्न चाहन्छु डाक्टर मित्र परियारलाई। तपाईँकै साथमा, तपाईँकै अभियानमा हामी विगत धेरै समयदेखि यो अभियान हो। वास्तवमा भन्ने भनेदेखि यो समुदायबाट भन्ने भने दिनबन्धु पोखरेल एउटा क्रान्तिकारी जस्तो पनि देखिने। नारायण पोखरेल त त्यो बेलामा यो चाहिँ दमै कामीसँग गएर चाहिँ खाने काम गर्यो,
धर्मको व्यापार गर्यो, धर्मलाई सिद्ध्यायो भन्ने चाहिँ त्यो बेलाको चाहिँ सोच र चिन्तन भएका एउटा जडवादी चिन्तन भएका चाहिँ समुदायसँग लडेर भिडेर वैचारिक सङ्घर्ष गरेर त्यो स्थानमा उहाँ आउनु भएको हो। यसमा कुनै सन्देह छैन। त्यही विरासतलाई लिएर अझै वैज्ञानिक अध्यात्मवादको चिन्तन लिएर चाहिँ आफूलाई अगाडि बढाएको एउटा सामाजिक एउटा धार्मिक कार्यकर्ता भनौँ, आध्यात्मिक कार्यकर्ता, अभियन्ता भन्दा नि त्यसको हैसियतले एउटा मानव मिलन भावका लागि, चिन्तनका लागि, समतामूलक चाहिँ समाज निर्माणका लागि हामी फलीभूत के अरे हामी त्यसलाई सफलीभूत गर्नका लागि भली भाँति कर्म गरेर अगाडि बढ्ने कुरामा हामी कुनै सन्देह राख्ने छैनौँ, कुनै थोरै पनि यसमा कुनै क्लेश राख्ने छैनौँ। तपाईँको अभियानलाई पनि हामी स्वागत गर्नेछौँ। नेपाल आउनुहोस् डाक्टर साहब, हामी कहाँ कहाँ गएर तपाईँको अभियानको लागि बुलन्द आवाज गर्नुपर्छ, राज्यसँग होस्, अब त्यो मनुस्मृतिका केही चाहिँ मान्यताहरूलाई चाहिँ त्यसलाई चाहिँ हटाएर होस्। अब वैदिक मान्यता त यो चाहिँ युनिभर्सल छ, यो चाहिँ सत्यतामा आधारित छ। जुन वैदिक मान्यताले भनेको अध्यात्मवाद र भौतिकवाद दुईटैको फ्युजन छ, त्यसमा त्यसलाई चाहिँ हामी त्यो चेन्ज गर्ने भन्ने कुरा हुँदैन। तर मनुस्मृति जस्ता जो एउटा बिचमा आए, जो विधान आए, ती विधानलाई परिवर्तन गरेर अहिलेको समयअनुसार समयानुकूल अथवा समय सापेक्ष रूपमा त्यसको उठान गरिकन समाजलाई यदि त्यहाँनिर विभेद छ भने त्यो विभेदको समूल अन्त्य मात्र होइन, समूल अन्त्यका लागि प्रयास हामीबाट हुनेछ। यो प्रतिबद्धताका लागि पनि डाक्टर साहबसँग एकछिन बसौँ। मेरै चाहिँ सङ्कल्प डाक्टर साहबलाई मैले सामाजिक सञ्जालको माध्यमबाट पनि अब मेसेन्जरको माध्यमबाट पटक डाक्टर साहब एकचोटि बसाउनु भनेर आग्रह गरेकै हो, तर त्यो कुनै पनि कुराको समय आउनु पर्दो रहेछ। आज समय मिल्यो, म अत्यन्तै गर्वित छु, मेरो छाती विशाल भएको छ, म खुसी छु। समय र संवादका लागि धन्यवाद छ। म कुरा फेरि बिचमा पनि आउँछ, हाम्रो चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम पनि हो। अरू कुरा डाक्टर साहब भीमकान्त गुरुबाट चाहिँ अगाडि बढोस्, म बिचमा केही रह्यो भने फेरि बोल्नेछु। हस्। हजुर सर, मित्र सर, यो एउटा कुरा के छ भने जस्तै अब बाहुनले नै सबै बिगारे, पण्डितहरू सबै खतम हुनु भएर जुन त्यो दलित आत्मरक्षा अभियानमा बार बार आइरहन्छ कि जस्तै पण्डित छविलाल पोखरेलजीले आज होइन नि त, जातपात केही भएर नेपालका मात्र नभएर भारतका पनि पण्डितहरूसँग साथ गरेर होइन झापा धरान अहिले पनि सबभन्दा बढी कट्टर एरियामा लिन्छ। हामी त गोर्खा, गुल्मी, स्याङ्जा, पाल्पा पर्वत यो ठाउँ त हाम्रो अलि अघिदेखि नै अब त्यति धेरै कट्टर ठाउँ होइन। अब त्यो ठाउँमा चाहिँ त्यतिखेर आवाज उठाउनु भएको थियो। उहाँले लेखेका पुस्तकहरू पनि अहिले पनि चाहिँ एकदम पठनीय छन् यो जातपातका विषयमा। योगी नारायणनाथको भूमिका महत्त्वपूर्ण छ, सबभन्दा पछि होमौनी काम उहाँले गर्नुभएको थियो। नारायण पोखरेल गुरुजीको अब यो अभियानलाई उत्कर्षसम्म पुर्याउने मलाई लाग्छ कि पूजनीय गुरुदेव अहिलेसम्म भइदिएको भए हामीले यो जुन बैठक आज गर्न पर्ने थिएन। किनकि गुरुजी बितेको लगभग 15 वर्षको हाराहारी भयो। 50 वर्षको उमेरमा परमधाम गमन भयो जस्तो लाग्छ मलाई। म अलिक केटी थिएँ। अब अहिले चाहिँ 65 वर्षको हाराहारीमा उमेर। उहाँले अहिलेसम्म धारावारमा कथा वाचन गर्न सक्ने खुबी ईश्वरले दिएको थियो। अहिलेसम्म उहाँले काम गर्न सक्यो भनेदेखि हामी आज जुन मिटिङ गर्न पर्दैन थियो। त्यस कारणले गर्दा अब यो नारायण पोखरेल गुरुको संरक्षण हुन नसकौँ र जुन वर्गका निम्ति आजन्म उहाँका चाहिँ बानीहरू खर्चिए त्यही वर्गकै चाहिँ तत्त्वावधानमा उहाँको अब उहाँले चाहिँ परमधाम गमन गर्नुपर्ने यो चाहिँ एउटा हामीहरूको निम्ति पनि सोचनीय विषय छ। यस विषयमा हजुरको पनि ध्यान जाओस्। अनि दिनबन्धु गुरुजीले पनि अगाडि ल्याउनु भएको छ। किन भन्दा आज यो जातपात छैन भनेर खुलस्त भएर बोल्न सक्ने दम दिनबन्धु गुरुलाई मलाई पनि दिएको नारायण पोखरेल गुरुको प्रसाद हो। यो बिचमा गुरु चैतन्य गुरु पनि आउनु भएको छ। सत्यनजी आउनु भएको होला। उहाँको साउन्ड चाहिँ नि अफ छ अझै। अहिले आउनुभयो गुरु नारायण। गुरुजीलाई स्वागत छ। नारायण बिजुली गएर नि हेर्नु कस्तो समस्या भइदियो। बिजुली गएर अनि लाइन आएपछि म जोडिहालेँ। यहाँ इन्टरनेटले वाइफाई नहुँदाखेरि मोबाइलको टावरले डेटाले काम नगर्ने कि। ल भीमकान्त गुरु जाँदै गर्नुहोस्, त्यसपछि गुरु। गर्दा यो एउटा कुरा छ। अब मनुस्मृतिको कुरा बार बार आइरहन्छ। पहिलो कुरो त कलिमा चाहिँ पराशर स्मृति मान्नु भनेको छ। कलिले पराशर स्मृति मान्नु भनेको छ। मनुस्मृति यो युगमा मान्ने नै होइन। दोस्रो नम्बरमा मनुस्मृति भनेको एउटा मनु नामरीका राजाले बनाएको स्मृति हो। उसका नाममा बनाइएको या उसले बनाएको स्मृति मात्र हो। त्यस कारणले गर्दा मनुस्मृतिको पछि लाग्न पर्ने छैन। र तेस्रो नम्बरमा यो बुटोलमा जुन एउटा यो हाम्रो रुकुम काण्डपछि हाम्रो विश्व हिन्दू महासङ्घको तत्त्वावधानमा विश्व हिन्दू महासङ्घ 5 नम्बर प्रदेशको तत्त्वावधानमा बुटोलमा एउटा कार्यक्रम गरेका थियौँ। हाम्रो त्यहाँ बुटोल घोषणा पत्र बाहिर लिएर आएर ब्राह्मण समाज, क्षेत्रीय समाजको पनि त्यहाँ संलग्नता थियो।
र विभिन्न दलित अभियन्ताहरू हाम्रो वरिष्ठ पत्रकार विनोद पहाडीहरूको पनि उपस्थिति थियो। हामीले चाहिँ मनुस्मृति धर्मशास्त्र होइन यो भनेर त्यसलाई चाहिँ हामीले घोषणा गरिसकेका छौँ। त्यस कारणले गर्दा त्यो मनुस्मृतिको पछि लागिरहन पर्ने आवश्यकता छैन। वेदहरू पुराणहरू उपनिषदहरू जो आज पुरा युरोप अमेरिकामा चाहिँ उपनिषदी रङबाट साह्रै युरोपीय प्रान्त अमेरिकी प्रायद्वीपहरू रङ्गिएका छन्। त्यस्ता महत्त्वपूर्ण खजाना हामीसँग छँदाछँदै एउटा ग्रन्थमा एउटा सन्की मान्छेले के लेखिदियो त्यतापट्टि ध्यान दिइरहन पर्ने आवश्यकता छैन। मैले त बार भनिराखेको छु 65 सालबाट यो जातपात केही पनि छैन। हिन्दू एकीकरण भन्छु मैले, हामी चाहिँ फुटिया छौँ, हामी एकीकरण छैनौँ। हिन्दू राष्ट्र भने पनि जे भने पनि हामी एकीकरणै छैनौँ। किन भन्दा एउटा हिन्दूले अर्को हिन्दूलाई जबसम्म भाइको रूपमा हेर्दैन, जब सबै हिन्दूले आफ्नो धर्ममाथि गर्व गर्न सक्दैनन् तबसम्म हामी सबै हिन्दू भएर भन्ने छैन। हिन्दू एकीकरणमा हामी अब लाग्न पर्यो। यदि हिन्दू एकीकरणमा लाग्यौँ भनेदेखि हाम्रो अस्तित्व बाँच्छ। हिन्दू एकीकरणमा यदि लागेनौँ, हामीले हिन्दू एकीकरणलाई ध्यान दिएनौँ भनेदेखि हाम्रो अस्तित्व बाँच्दैन, वेद पनि बाँच्दैन, पुराण पनि बाँच्दैन, उपनिषद पनि रहँदैन, जोगिँदैन, हाम्रो पूर्वीय अस्मिता केही पनि रहन्न। त्यस कारणले गर्दा हिन्दू एकीकरणमा लाग्न पर्ने महत्त्वपूर्ण कुरा हो। अब यो अभियान लिएर हिँड्दा म आफू बाहुनको छोरो भए पनि, कथित बाहुनको छोरो भए पनि मैले धेरै ठाउँमा अब आफ्नै गृह जिल्ला गुल्मीको अर्जुनको कथा भन्दा राति ढुङ्गा बर्साए मलाई। निरबन्ध गुरुजी त्यहाँ गएर 2-3 एकी गर्नुभयो। अब त्यो जङ्गलको माथि काकुरामा बसेर एकी गर्ने ठाउँ कति खतरा छ। त्यहाँ राति आक्रमण गर्न आउँदा 2टा भुसिया कुकुर बाहिर रहेछन्, उनी नभुकेर मलाई सिधाइदिने। यस्तै अब मोरङको लेटाङमा पनि अब त्यस्तै आक्रमण सहन पर्यो, रूपन्देहीको देवी जमारमा आक्रमण सहन पर्यो। त्यस्ता आक्रमण ममाथि धेरै भए र अब यो सहज गर्ने क्रममा अब अस्ति पनि म गुल्मी गएर एउटा रक्षाबन्धनमा रक्षाबन्धन बाँध्न पर्छ भन्ने कुरो अभियानलाई सार्थकता दिनेका निम्ति मलाई 5 वर्ष गराउनु पर्यो। र अस्ति यही गएको रक्षाबन्धनमा चाहिँ गुल्मीमा त्यो कार्यक्रम सम्पन्न भयो। अब आफ्नै ठाउँका आफू दाजुभाइले पनि ल जात फाल्यो उहाँले चिच्चाइरहे। जात भने के हो मैले सोधेँ, त्यहाँ कोही बोलेनन्। जात भनेको जायते यसमा जायते यत्र, त्यही हो कि जात भने। जहाँबाट जन्मिन्छ र जोबाट जन्मिन्छ त्यही हो जात। खनाबाट आएको खनाल, रिजाबाट आएको रिजाल, पौडीबाट आएको पौडेल, बस्या गाउँबाट हिँडेकाहरू बस्याल, पोखराबाट आएको जब जुम्लाको पोखरीबाट आएको चाहिँ दुध पोखरीबाट आएको दुध पोखरेल, पानी पोखरीबाट आएको पानी पोखरेल भए चाहिँ यो कहाँबाट उहाँले जनाउने शब्द जात हो। कोबाट जन्म्यो भन्ने शब्द जनाउने शब्द जात हो। यसमा धेरै ठुलो कुरो केही पनि छैन सर। काम गर्ने कामी, दमा बजाउने दमै, सर्काइएर परराखिएकाहरू सार्की भए। यस कारणले गर्दा जुन वैदिक सनातन शास्त्रमा जुन ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्ने जुन शब्द छन् त्यससित हाम्रो नेपाली जातीय जुन सामाजिक व्यवस्था छ यसको कुनै पनि सम्बन्ध छैन। पहिला यसमा हामी क्लियर हुनु पर्यो। र हिन्दू धर्मले जुन जातपात मत चाहियो, जातीय विभेद गर्यो, दमन गर्यो भन्ने छ, हिन्दू धर्मले कुनै जातै गरेकै छैन। किनभने हिन्दू धर्म दमन गर्थ्यो भनेदेखि पहाडका अधिकांश मन्दिरमा जनजाति पुजारी छन्। यो नेपालमा धेरै ऋषिकेश भगवान बाहेक अन्त बाहुनको नाममा लालमर भएको कुनै गुठी बिर्तै छैन पुरै देशमा। हेर्नुहोस्, यदि बाहुन होइन हिन्दू धर्मले दमनै गरेको हुन्थ्यो भनेदेखि त सबै मन्दिर बाहुनको नाममा हुन्थे। तराईमा समग्र मन्दिरमा चाहिँ गुठियारहरू पुजारीहरू थारूहरू छन्। किन त्यस्तो भएको छ? ठुला ठुला कोटहरूमा मन्दिरहरूमा जब त्यो ढोका पूजा गर्ने, देउता भित्राउने, देउता बाहिर लिएर आउने, देउता पन्ध्रा लिएर जाने, बडाबडाई हान्ने अधिकार सबै चाहिँ परिवारलाई दिएको छ। किनभने त्यहाँ बाहुनको अधिकार थियो। बाहुनले त केवल गरेर ढोकामा बसेर चढ्नी पर्छ, फुलासित फाल्छ, त्यति मात्रै। वास्तवमा ठुला जुन प्राचीन कोट मन्दिर छन्, अहिले पछि बनेका मन्दिरमा चाहिँ बाहुनमा दिएको मित्र सर। तर प्राचीन जुन हाम्रा मन्दिर छन् यदि चाहिँ बाहुनले राख्ने भएदेखि जुन पृथ्वीनारायण शाहलाई विभेदको सुरुवात गरेको, जातीय सुरुवात गरेको, सबैलाई दबाएको, बर्बाद गरेको भनेर पृथ्वीनारायण शाहले आरोप लगाइन्छ। पृथ्वीनारायण शाह गद्दी बैठकमा सम्पूर्ण जात जाति गएर बस्थे। नेपालमा सबभन्दा बढी सबै जातले एउटै ताउला पाकेको खाना खाएर लडाइँमा जाने भनेको पृथ्वीनारायण शाहका पालामा हो। यदि पृथ्वीनारायण शाह जातिवादी मान्छे हुन्थे भनेदेखि उनले आफ्नै कुलदेवीका मन्दिरमा मगर पुजारी किन राखे? यो त हामीले सोचिने छैन त। हामी अलि यताउता नहेरिकन अरूकै बुद्धिमा लाग्यो जस्तो पनि भन्छ कि अब आफ्नो शास्त्र आफ्नो परम्परा गाउँ गाउँ नहेरिकन, मेची टु महाकाली गाउँ गाउँ नहेरिकन, हरेक मन्दिरमा गएर त्यहाँको परम्परा अध्ययन नहेरिकन यो सम्भव छैन। त्यस कारणले गर्दा जातीय व्यवस्था न पहिला थियो न हिन्दू धर्मशास्त्रमा, प्रमाणित धर्मशास्त्रमा। आद्य जगद्गुरु शङ्कराचार्य भन्दा पहिला लेखिएका शास्त्रहरू प्रमाणित धर्मशास्त्र हुन्। आद्य जगद्गुरु शङ्कराचार्य भन्दा पछाडि आएका धर्मशास्त्रहरूले हामीले प्रमाणित धर्मशास्त्र हामीले नै मान्दैनौँ। यहाँबाट पनि त्यही रूपमा बुझ्नु होला। त्यस कारणले गर्दा यहाँ कुनै जात जाति केही पनि छैन। अब हाम्रो भूमि एउटै, हाम्रा पुर्खाले एउटै माटोमा सिंचे, रगत पसिना बगाए, हाम्रो एउटै सभ्यता, एउटै गोत्र प्रणाली, एउटै रक्त वंश, एउटै संस्कृति भएको हुनाले गर्दा हामीमा कुनै जातीय व्यवस्था त्यस्तो भेदभाव कुनै हिन्दू धर्मले गरेको छैन। संसारमा कुनै पनि पण्डितले हिन्दू धर्ममा जातपात छ भन्छ भनेदेखि ऊ हामीसित साक्षात्कार गर्न आओस्। मैले त धेरैपल्ट भने। यस कारणले गर्दा
त्यो एउटा कार्यकारण बस त्यस्तो बन्दै आयो। र यो दासयुग सामन्ती प्रथा त अमेरिकामा पनि थियो, हजुर बसेको देश अहिले जहाँ बेलायतमा बस्नु भएको छ त्यही देशमा पनि 200 वर्षसम्म पहिलासम्म मान्छेले गल्ती गर्यो भने आराधि चिर्ने, तातो फलाम तताएर भुँडी छेड्ने, यस्ता यस्ता चलनहरू चर्चले जे भन्छ त्यही मान्ने, पादरी आउँदाखेरि घोडा खसेर 2 किलोमिटर हिँड्न पर्ने चलन त्यहाँ पनि थिए, फ्रान्समा पनि थियो, जर्मनमा पनि थियो। अहिले पनि अमेरिकामा व्हाइट हाउस नाम राखेको छ, ब्ल्याक हाउस किन राख्दैन नाम? किन भन्दा सेतो वर्णलाई बढी महत्त्व दिएको हुन्छ त्यहाँ अमेरिकामा। त्यही भएर विभेद नभएको धर्म मुसलमानहरूका झन् कस्तो छ अचम्म हेर्नु न। आफ्नो श्रीमतीलाई तलाक तलाक भन्यो भनेदेखि तलाक तलाक भनेपछि ऊ अर्को परपुरुषसँग गएर समागम गरेर आएपछि मात्र स्वीकार गर्ने चलन छ। त्यतिसम्म अन्य अत्याचार त हाम्रा छैन नि हजुर। अरूलाई निन्दा होइन, सबै धर्मलाई हामी तिनटै गुरुहरूको सम्मान छ। हामीले त अरू धर्मलाई नमस्कार गर्छौँ, मुसलमान धर्मलाई पनि नमस्कार छ, क्रिस्चियन धर्मलाई पनि नमस्कार छ, सबैलाई नमस्कार छ। किनभने यो संसार सबैको, पृथ्वी सबैको, हामी सबै रहनुपर्छ, कसैको विरोध गर्ने प्रसङ्ग बसाएको कुरा हो। त्यस कारणले गर्दा त्यस्तो बर्बादी चाहिँ अन्य अत्याचार हाम्रा भएको होइन। त्यसै सियाका मस्जिदमा सुन्नी जान्न, सुन्नीका मस्जिदमा सिया जान्न, हाम्रा त्यसो छैन नि। हामी सबै जात जातिले एउटै देउता मानेका छौँ, एउटै देउता पूजा छौँ, एउटै संस्कृति मानेका छौँ, सँगसँगै दसैँको टिका लगाएका छौँ, सँगसँगै तिहारमा सप्तरङ्गी टिका लगाएका छौँ। त्यति धेरै अन्त जस्तो अमानवीय क्रूरता नृशंसतापूर्ण चाहिँ विभेद हाम्रोमा होइन, तर सामाजिक बहिष्कार विभेद चाहिँ हाम्रोमा हो। यसलाई हटाउने एउटा मात्र उपाय छ मित्र सर, यो आन्दोलन गरेर काएर परेर चिच्याएर केही पनि हुन्न। आजभन्दा 500 वर्ष पहिला गोवामा इङ्ग्लिस पढेका हुन् त्यहाँका दलितहरूले, कथित दलितहरूले। खै आजसम्म जस्ता तथ्य छन्। श्रीलङ्काका तमिलभित्रका अछुत मानिएकाहरूले आज आधुनिक विषय पढेका होइनन्। उनको इतिहास कति लामो छ। हामीले बल्ल अहिले बसमा चाहिँ हिँड्न सिक्दैछौँ, प्लेन त अहिले पनि हाम्रो कल्पनाको विषय छ। उनी आज कयौँ 100 वर्ष पहिला चाहिँ पानीपतमा हिँडेका हुन्, विदेशी युरोपियनसँग सम्पर्कमा आएका हुन्। किन उनीहरू चाहिँ अहिलेसम्म उनमा विभेद छ भन्दाखेरि उनी सांस्कृतिक मूलधारमा आएनन्, उनले आफ्नो शास्त्र पढेनन्। त्यही भएर यहाँले एउटा अभियान चलाउनुहोस्, हाम्रो साथ समर्थन गर्नेछ। देशभरिबाट हरेक वार्डबाट 3 जना विश्वकर्माबाट, 3 जना परिवारबाट, 3 जना नेपालीबाट र सम्भव भयो भने 3 जना गन्धर्वबाट र 3 जना चाहिँ वादी वर्गबाट लिएर आएर संस्कृत पढाउने हो भनेदेखि यो पीडित वर्गबाट संस्कृत पढाएर जब संस्कृतज्ञहरू उत्पादन गर्न सकियो भनेदेखि बल्ल सांस्कृतिक मूलधारमा यो वर्गले आउन सकिन्छ। देशमा सम्पूर्ण मठाधीश, पीठाधीश, प्रधान पुजारी, गुरुकुलका प्राचार्य, संस्कृत युनिभर्सिटीका लेक्चर प्रोफेसरहरू सम्पूर्ण यो जुन अहिले मूलधारमा नआएका वर्गबाट हुँदा बित्तिकै यो विभेद स्वतः हटेर जान्छ। नत्र भनेदेखि यो सबै फिक्का हुन्छ। मैले बारबार भने यो भन्दा दोस्रो विकल्प छैन मित्र सर। पुरा भारत हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, मालदिव हेर्नुहोस्, तिब्बत हेर्नुहोस्, जहाँ यो चाहिँ जातीय आधारमा देखाइनु भएका मुलुकहरू छन्, त्यो भुटानमा हेर्नुहोस्, संस्कृत पढौँ भन्ने कि त्यसले सम्मान पायो। योगी नारायणनाथ छेत्रीलाई पनि सम्मान पाउनुभयो, प्रपनाचार्य चाहिँ राई भाइले सम्मान पाउनुभयो, हाम्रो मिठाराम विश्वकर्मा भए पनि उहाँलाई धुमधाम सम्मान छ। जहाँ पनि गुरुजी भनेका छन्, नारायण भनेका छन्, ढोगेका छन्, बेसियनु माछाले खतरो ठुलो सम्मान गरेको छ। हामीले नै नमस्कार गर्छौँ, गोडामा ढोक्छौँ। योगी नारायणनाथ अनि प्रपनाचार्य गुरुलाई हामीले गोडामा म आफै ढोगेकै हुँ। संस्कृत पढ्यौँ भने मूलधारमा आउन सकिन्छ। संस्कृत पढाइएन र हिन्दू धर्मबाट बाहिर अन्त गइयो भनेदेखि अन्त गएकाहरूलाई हेरौँ। मैले यहाँ भन्दिनँ किनभने यो संयुक्त जुम मिटिङ भएको हुनाले गर्दा अन्त गएकाहरूको हाल हिन्दू धर्ममा बसेकाको भन्दा अझ बढी खराब छ। उदाहरण दिनु पर्यो भने म अहिले दिन सक्छु। यो कुरा मैले मित्र सरलाई अनुरोध गरेँ। हजुर एउटा युगले जन्माएको महापुरुष युगनायक भन्दै हुनुहुन्छ। युगनायक बन्न खोजेका या समयले बनाइरहेका मान्छेले ख्याल गर्न पर्ने हुन्छ। बाटो बिराइयो भने बडा बर्बाद हुन्छ। समय, देश र सभ्यताले घाटा बेहोर्न पुग्छ। हेर्नुहोस्, अब्राहम लिङ्कन थिए। अब्राहम लिङ्कनलाई पहिला कति हेला गरे, कति नराम्रो गरे, तर उनी जब चाहिँ सत्तामा गए 16औं राष्ट्रपति बने, उनले गोराहरू केही दिन सबलाई पिट्न पर्छ, काले मात्रै बन्न पर्छ भनेर ठोक्यो भए के हुन्थ्यो। तर सबैले सम्मान पाउनुपर्छ भने संसारका महापुरुषहरूले सामञ्जस्यतामा गएर विधि र निषेधलाई भन्दा पनि सामञ्जस्यतामा गएर निषेधको मार्ग तोडेर अगाडि बढेका छन्। यो महान मार्गलाई यहाँले चाहिँ प्रशस्त गर्नुहुनेछ। किनभने हजुरको पनि धर्म हिन्दू धर्म हो। जति मेरा पुर्खाले पसिना रगत बगाए यो धर्म संस्कृति सभ्यता आर्जन गर्न, त्यति हजुरको पुर्खाले पनि पसिना बगाएकी हुन्। यो धर्ममा हामी सबैको बराबर हक छ। र यो सामन्ती व्यवस्थाले चाहिँ हेला गर्यो। दास युगमा यी दास प्रथाहरू जन्मे। यो त हेर्नुहोस्, वैदिक कालमा पनि छुवाछुत थियो। हेर्नुहोस् मित्र सर, श्रीकृष्ण भगवानले त तल्लो जातिबाट कत्र निन्दा भागवतमा महाभारतमा छ। यसलाई राजगति दिनै हुन्न, छत्र सिंहासन दिनै हुन्न। यो वैश्य हो, यो खसेको क्षेत्रीय हो भनेर रात दिन अपमान गरे। भगवानले हातमा सुदर्शन चक्र लिएर चटाचट टाउको काट्दै 5 करोड भन्दा बढी मान्छे सिद्धाइदिएर त्यतिखेरका सामन्ती दासयुगका चाहिँ अनुयायीहरू, विभेदकारी, विखण्डनकारीहरूलाई उडाइदिएर संसारको समतामूलक गीता दर्शन लिएर आउनु भएको सुनि चाहिँ सोपाके पण्डिता समदर्शन। भगवानलाई त छोडेनन् सामन्तीहरूले, तपाईँ हामीलाई छोड्छन्।
हामी बाहुनको छोरा हुँदा त उहाँ दिनबन्धु जहाँ फल कोरिकन दाल भात खायो कामीसित बसेर भन्छ नि उहाँ भीमकान्तले उहाँ कहाँ गएर चाहिँ दाल भात खायो, कहाँ गोरो बाँध्यो, कहाँ जनै ल्याइदियो, उहाँ एक कुरा काटेर बस्न खान छैन। अब हजुरलाई त त्यो हुने त्यो पीडा हामीलाई त्यति पीडा भइरहेको छ, कति बाहुन उच्च वर्गमा जन्मेकाले हजुरले कति पीडा भोग्नुभयो, त्यो पीडाको हाम्रो आत्मसात छ। मैले यही कुरा राखेँ, संस्कृत पढेर धार्मिक सत्तामा आउँ, यो धर्ममाथि कब्जा गरौँ। यो जुन देखे सुनेर, यो हाम्रो कुरा सुनेर, दिनबन्धु गुरुको मेरो हाम्रो त्यो कुरा सुनेर यहाँ माटो बुगाउलान् मुठीमा, दाँत कटकटाउलान्, तर सत्य त यही हो। यदि त्यो भएन भनेदेखि संस्कृति रहन्न, यो सभ्यता रहन्न। त्यही भएर सभ्यताको रक्षा गरौँ हजुर, यताउता बढाल्ने होइन। यो ठुलो मेहनतले, हजारौँ वर्षको मेहनतले चाहिँ यो सभ्यता बनेको मित्र सर, सानोतिनो त्याग परिश्रम छैन। हाम्रो कति महान, ज्योतिष हाम्रो कति महान, सङ्गीत हाम्रो कति महान, साहित्य हाम्रो कति महान, भाषा व्याकरण हेर्नुहोस्, पाणिनि व्याकरण संसारमा सर्वोत्कृष्ट महान। हामीसँग के महान छैन? हामीसँग भएको नराम्रो पक्ष भएको जाति व्यवस्था हो। यसलाई जो तल परेका वर्ग छन् उनमै सांस्कृतिक सत्ता, सांस्कृतिक अधिकार हस्तान्तरण गराउन प्रयास गरौँ। जब त्यो वर्गमा सांस्कृतिक अधिकार हस्तान्तरण हुन्छ तब स्वत दबाउनेवाला वर्ग कि पछि लाग्छ कि त्यतिको उसको अस्तित्व समाप्त हुन्छ। यही हो संसारिक नियम पनि, मेरो यही हो खास ठेट विचार। अब यसपछिबाट हजुरको विचार चैतन्य किसिमको पनि पाल्नु भएको छ। हजुर चैतन्यजी बोल्नुहुन्छ कि म बोलौँ पहिला? अब हजुर बोल्नुहोस्, किनभने हजुरसँग मेरो एकचोटि लन्डनमा भेटघाट भयो, त्यहाँदेखि आज ए तपाईँ हो है? त्यही त हो। मैले कडा प्रश्न सोधेको थिएँ नि तपाईँलाई। हो, हाम्रो कुलाचार्य दाइहरु पत्रकार साउथ हलमा हो, साउथ हलमा हो। कति याद गरिरहनु भएको छ? हजुर नमस्कार है फेरि। हजुर हजुर त्यही त। अनि यति ठुलो गुरु हुनुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्थेन त्यहाँ। पुरै समय बसेको थिइनँ म। हजुर हजुर नमस्कार। होइन सर, एकदम कुराहरू चाहिँ राम्रो छ एकदम। अनि हाम्रो नारायण पोखरेल, म पनि गोर्खै हो, मेरो गाउँले पनि हुन्, मेरो श्रद्धेय व्यक्तित्व पनि हुनुहुन्थ्यो। अनि त्यही गोर्खा समाजको कार्यक्रम हामी आफैले लगाएर मलाई अनि ब्रिटिस राजदूतावासमा काम गर्थेँ म। ब्रिटिस राजदूत र मलाई सँगै चाहिँ स्टेजमा लगेर ल हेर यो खैरे अनि यो अगाडि बस्दा चाहिँ कुन देउता रिसाउँछ, कुन भगवान रिसाउँछ भनेर सबैले थपडी बजाएको थिए त्यो बेलामा होइन। दिनबन्धु पोखरेल सरले चाहिँ उतापट्टि बसेर, छोरा सानो हुनुहुन्थ्यो होला त्यतिखेर त अलि, अनि हेर्दा छ त्यो अघि भन्नुभयो। त त्यो कस्तो भने उहाँको जुन हिंसा एकदम कायरतापूर्ण हत्या भयो र जहाँसम्म लाग्छ त्यसको केही न्याय पनि भएको छैन अहिलेसम्म। एकदम दुःख लाग्छ मलाई। कुनै पनि हालतमा म चाहिँ बरु चाहिँ केही लागेन भने बरु चाहिँ अम्बेदकरवादी मुक्ति अभियानमा लागेर भसक्कैलाई बरु बुद्धिस्ट बनाउँला, तर हत्या हिंसा चाहिँ म कल्पना पनि गर्न सक्दिनँ। किनभने मार्न पर्ने मान्छेको सोच हो, दृष्टिकोण हो होइन, मान्छेको चाहिँ आचरण व्यवहार हो। त्यो व्यक्तिलाई हत्या गरेर त कसैले के प्राप्त गर्दैन। उहाँ बाँचिरहनु भएको भए कति क्रान्ति गर्नुहुन्थ्यो होला होइन, कतिले शुभ सन्देशहरू सुन्न पाउँथे होला। म अहिले पनि उहाँको चाहिँ युट्युबमा एकदम राम्रा प्रवचनहरू छन्, त्यो सुनेर मैले धेरै कुरा सिक्ने मौका पाइरहेको छु हेर्नुहोस्, उहाँ परलोक भए तापनि। र यसमा म के भन्न चाहन्छु एउटा भने, त्यो दलित मुक्ति मोर्चा भन्ने जुन नाम दिएर उहाँमाथि जुन साङ्घातिक आक्रमण भयो, त्यो तपाईँहरूले के चाहिँ एउटा कुरा चाहिँ बुझ्नुपर्छ भने, यो पनि फेरि मैले नेपालमा राजनीतिमा नयाँ त नभनौँ, जस गर्न खोजेको के भने, त्यो जो व्यक्तिले गएर चाहिँ त्यो बन्दुक लिएर चाहिँ सुट गर्यो त्यो चाहिँ कुनै न कुनै सो कल्ड उच्च जातिको कमान्डरको निर्देशनमा गरे हो क्या त्यसले। यसरी बुझ्नुपर्छ है। त्यो अहिलेसम्म जति पनि दलित सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू छन्, ती आफ्नो स्वविवेकले चाहिँ सञ्चालित हुन सक्दैन। उनीहरू सबैमाथि नियन्त्रण छ, पकड छ। उहाँहरूले चाहिँ आफ्नै इच्छाले गर्न सक्दैनन्। र जहाँसम्म लाग्छ दलित मुक्ति मोर्चा आफैले, किन दलितको मुक्तिको कुरा गर्नेलाई सिध्याउनु दलित मुक्ति मोर्चाको किन प्रमुख चासो भयो, त्यो म सोच्न पनि सक्दिनँ। र हुनसक्छ के कारणले हो, तर निर्देशन चाहिँ उच्च जाति भनाउँदा व्यक्तिहरूबाट नै आएको हुनुपर्छ। र म त चाहन्छु कि उनीमाथि न्याय भइदिए हुन्थ्यो होइन। अब त्यो हामीले प्रयास पनि गर्नुपर्छ ढिलो चाँडो। र अर्को चाहिँ हाम्रो भीमपन्थी सरको कुरामा चाहिँ म धेरै कुरामा चाहिँ अलिकति स्वीकार सक्दिनँ, केही पनि छैन होइन।
हुन त हो तपाईहरुलाई त सजिलो छ तपाईको चाहिँ शास्त्रमा अब हिन्दू संस्कृति हिन्दू धर्म शास्त्र कथाहरू यति विराट छन् त्यहाँ भित्र यति धेरै सम्प्रदायहरू छन् यति धेरै फिलोसफीहरू छन् विचारहरू छन् अनि पढे लेखेका मान्छेले त आफूलाई सुहाउँदो जुन जुन चाहिँ मन्त्रहरू टिपे पनि भयो जुन जुन श्लोक टिपे पनि भयो हैन तर वास्तवमा के छ त नेपालमा भने मनुस्मृतिलाई नै प्रमुख बनाइदिएर कल्चर बनाइदिए के त्यसले बिगारे हो के त्यो वैदिक परम्परालाई अगाडि बढाइदिया भए त हुन्थ्यो नि त अहिले तपाईको चाहिँ म काठमाडौँमा गएर डेरा खोजेँ भने 80-90% ले डेरा दिँदैन अब किन दिँदैन त भन्दा पितृ रुन्छ कुल रिसाउँछ पूजा कोठा छोइदिन्छ देउता रिसाउँछन् होइन र कुल देउता रिसाउँछ यही मान्यताले त हामीलाई मारेछ दैनिक रूपमा अब त्यो छैन होइन हामी संस्कृत पढौँ भने हुन्छ भनेर उपाय लागेन नि अनि जहाँसम्म लाग्छ 70-80% नेपालका मन्दिरहरूमा अझै पनि त्यहाँ प्रवेश निषेध छ जस्तै गोर्खा जुन तपाईले पृथ्वीनारायण शाहको चाहिँ कुल देउताको कुरा गर्नुभयो त्यो हाम्रै गोर्खा कालिकामा हो त्यहाँ तपाईहरुले पत्याउनु हुन्न होला पृथ्वीनारायण शाहका चाहिँ पुर्खाहरू चाहिँ भारतबाट भागेर आएर त्यहाँ त्यत्रो दरबार बनाएर राज्य विस्तार गरेर दुनिया गरिसके राजतन्त्र पनि फालेको पनि 12 वर्ष हो तर अहिलेसम्म नि त्यहाँको भट्टराई पुजारीले त्यहाँ नगरा लाउने दमाईलाई छिर्नु दिँदैन यो कुरा त भएन नि यो भएन अनि तपाईको चाहिँ सल्यानतिर सुदूरपश्चिम मध्यपश्चिममा हेर्नुस् त तपाईको यसलाई चाहिँ के गर्दियो भने संस्कृति बनाइदियो कि कल्चर बनाइदियो कि त्यहाँ चाहिँ तपाईको चाहिँ कोही बित्यो भने तपाईको चाहिँ यो दमाईहरू गएर उल्टो बाजा बजाउनु पर्ने उल्टो बाजा बजाएपछि अनि त्यो घरमा काठमार के गरेछ त्यसको पुच्छर दिएर अनि के रे चाहिँ त्यो चाहिँ कात्रो दिएर पठाइदिने र दमाईहरूले त्यही कात्रोको लुगा लाउने यति समय पे जस्तै मेरै बाउको मेरै बच्चा हुन्जेलसम्म त्यही गोर्खामा पनि हरेक दशैंमा हेर्नुहोस् त दशैंलाई कसरी स्ट्रक्चर गरेछ म चाहिँ नि भगवान नारायणको स्वरूप हुँ भनेर राजाले शासन गरे हैन उनलाई गएर सबैले ढोग्नु पर्ने अनि त्यसपछि हामीलाई चाहिँ गाउँ घरमा चाहिँ बाली घरे सिउनी वर्षभरि र चाहिँ नि लास्टमा चाहिँ पुच्छर दिएर पठाउने हामी भाग माग्न जाने मगन्ती बनाइदियो नि त त्यो पुच्छर कस्तो जाने के कस्तो जाने हिन्दू धर्मलाई शास्त्रलाई त्यो परम्परालाई त्यो जुन छ नि ब्राह्मण वैश्य शूद्र त्यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने हायरार्कीलाई यस्तोरै कल्चर बनाइदियो जसले गर्दा हामीलाई त तहस नहस सुहा पार्दियो नि त अब मुलुकी ऐन चलुन्जेलसम्म त हामीले त वेद पढ्यो भने त जिब्रो काट्यो नि त हैन अनि त्यो अब जङ्गबहादुरको पालामा बहादुरले 1910 मा लागू गरेको त्यो मुलुकी ऐन धेरै जसो चाहिँ नि यही कट्टरपन्थी विचारधाराबाट प्रभावित भएर लेखिया छ अनि त्यसैका आधारमा चाहिँ त्यसलाई चाहिँ नि लागू गरे कडा रूपमा लागू गरे 100 वर्षसम्म हामी सिद्धियौं हामी अब मन्दिर छोए पनि पिट्या छ त्यो के चाहिँ भट्टीमा चाहिँ आगो छोए पनि पिट्या छ कुट्या छ मार्या छ त्यो भइरहेछ र त्यसले के भयो भने र फेरि तपाईहरुलाई अब मैले पढाउनै पर्दैन शास्त्रमा हेर्दाखेरि अलिअलि मैले बुझ्दै आएको छु यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ इंग्लिश पढेर मलाई संस्कृत आउँदैन त तपाईहरुको त स्वर्गमा पनि त रहेछ नि त तपाईहरुले भन्ने कथामा ब्राह्मण ऋषि र क्षेत्री राजा भन्दा अरु कसैको कथा छ छैन अब स्वर्गमा पनि त्यही रहेछ ब्रह्मा चाहिँ ब्राह्मण रहेछन् नारायण चाहिँ क्षेत्री त्यो बेलादेखिको अनि त्यसपछि अब कर्णहरू चाहिँ हैन एकलव्यको औँला काटेदेखि लिएर सबै यो कुरा चाहिँ समाजमा पढाइदैन हाम्रो नेपाली समाजमा अनि त्यसपछि हाम्रै दलितहरुलाई नि थाहा छैन कि के भएर म अछुत भएको हो तिनलाई बिचारा मुलुक ऐनमा अस्तिसम्म के गरिन्छ त्यो पनि थाहा छैन भनेपछि यो कुरालाई चाहिँ म के निष्कर्षमा पुगे त छोटकरी भन्दाखेरि अब फेरि कोही छन् यो अति भयो उपाय लागेन भनेर चर्चतिर गएका छन् चर्चमा पनि आखिर नेपालको सामाजिक संरचनाको प्रभाव त परिहाल्छ पादरी पनि प्राय बाहुनै छन् हेर्नुस् खाने ठाउँमा विदेशबाट कतिवटा पैसा आउँछ भने ती बाहुन क्षेत्रीले खाएछन् त्यहाँ सरी है यो बाहुन भन्ने नाम लिन पर्छ
तपाईँहरूलाई नमिठो नलागोस्। अनि अब युज गरे किन तपाईँहरू लिबरल भएको हुनाले, तपाईँहरू चाहिँ परिवर्तनमुखी, परिवर्तन चाहने भएको हुनाले अब प्रयोग गरेका छ चेपाङ, तामाङ होइन, यस्तै यस्तै दुःख पाएकाहरू चाहिँ दलितहरूलाई चाहिँ प्रभावित गरेका छ। अब प्रभावित गरिसकेपछि उहाँहरूसँग नि मेरो दुखेसो के भने प्रभावित गरेर हेर हिन्दू बस्यो भने तिमी सधैँ अछुत हुन्छौ, हामी कहाँ आऊ भनेर लैसकेपछि त यो छुवाछुत विरोधी अभियान गरे पनि हुन्थ्यो नि, त्यो गरेर चाहिँ देखिन्न। फेरि चर्चहरूले कतै पादरीहरूले उठेर चाहिँ छुवाछुतको विरोध गरे अभियान चलाएको भन्ने मलाई त्यो पनि थाहा चाहिँ छैन। तर त्यो चर्चमा गएपछि ती मान्छेहरूले हुन त धेरै जसो चाहिँ त्यो निको हुन्छ के त्यो अन्धविश्वासले जान्छन्, तर उहाँ गएपछि सरहरू त्यहाँ धेरै त्यो संस्कारगत विभेद चाहिँ कम हुन्छ क्या। जस्तै मेरै घरमा चाहिँ बिहा गर्नु पर्यो भने, मेरो घरमा कुनै छोरोको बिहा गर्नु पर्यो गाउँमा भने गोर्खामा के हुन्छ त त्यहाँ अब पहिला छोरो त पण्डितै आउँदैन, पण्डित आइदियो भने त्यहाँ केही खाँदैन, तर उसले चाहिँ नि भगवानसँग चाहिँ नि दुला दुलैको कनेक्सन गरिदिन्छ, उसको उच्च सम्मान। अब दमाईहरू हुन त मेरा त होइन, तर दमाईहरू चाहिँ फेरि बाजा बजाउनु जाने, रातभरि लुगा सिएर चाहिँ दुला दुलाले चिटिक्क बनाउने, सुनारले चाहिँ सुन कमाएर चाहिँ झक्की झकाउ बनाइदिने, खाने बेला अलग्गै। काठमाडौँमा पनि भइरहेको छ नि त यो होइन। भनेपछि यसरी संस्कारगत रूपमा नै म त तल्लो हुँ भन्ने पारिदिया छ क्या हजुर। यो धर्म चाहिँ मैले भनिहालेँ विराट छ होइन। तपाईँहरूले त जाने बुझे मान्छेले त यो होइन यो हो भन्न सक्नुहुन्छ। र त्यसै भएर हजुरहरूको अहम भूमिका चाहिँ कहाँ हुन्छ त भन्दाखेरि तपाईँहरूले पटक पटक धार्मिक सत्ताको प्रमुखहरू हो, तपाईँहरू अनौपचारिक हो तर पावरफुल। संविधानले चाहिँ मित्र परिवार अछुत होइन नगर भन्छ, शास्त्रले चाहिँ पण्डितले चाहिँ गर गर भन्छ, गोत्र सोधिहाल्छ थर सोधिहाल्छ, त्यहीँबाट सिद्धियो होइन। अनि हाम्रो मनोविज्ञान पनि पुरै ध्वस्तै बनाएको छ हजुर। तपाईँहरू जुन देश विदेश जानु भएको छ, कतै अस्ट्रेलियामा युकेमा अमेरिकामा जहाँसुकै होस्, एउटा नेपाली भेट्ने बित्तिकै हामीलाई प्रथम चासो के हुन्छ यो दिमागमा भन्दा यसको थर के होला, यसको थर के होला। अनि नाम सोध्छौँ, नाम सोधेर थर क्लियर भएन भने फेरि सोध्छौँ अझै। अनि सोधिसकेपछि के सोधेर त भन्दा हाम्रो दिमागलाई यसरी स्ट्रक्चर गरिदियो पृथ्वीनारायण शाहको पालाभन्दा अगाडिदेखि कि हाम्रो दिमागले यस्तो स्ट्रक्चर गरिदियो कि तपाईँको एउटा व्यक्ति नेपाली भेट्ने बित्तिकै यसलाई चाहिँ कहाँ राख्ने होला, टपमा राख्ने कि बिचतिर राख्ने कि तल राख्ने। त्यो यो सामाजिक संरचना भत्काउनलाई चाहिँ कानुनमा मात्र लेखेर हुँदो रहेछ। अब जसरी जङ्गबहादुरले कडा रूपमा चाहिँ मुलुकी ऐन लागू गरेका थिए, अहिलेका शासकहरूले हिजो हेर्नुहोस् त त्यत्रो हत्या हिंसा मचाएर अहिले सत्तामा पुगेका छन्, तिनले चाहिँ लागू गर्न चाहिरहेको छैनन्। हेर्नुहोस् है, उनीहरूलाई ढुक्क छ। रुकुम पश्चिम म के भन्छु भने हिन्दूवादको चरम रूप हो त्यो। किन त्यसरी जम्मै गाउँै जम्मै उठेर किन मार्नु परेको थियो त भन्दा एउटा कामी एउटा शूद्रलाई दियो भने देउता रिसाउँछन्, कुल रिसाउँछन्, पितृ रुन्छ, त्यही आखिर उही हो, देउता रिसाउँछन्। देउता रिसाउनु र आफ्नो धर्म जान्नु भन्दा तपाईँहरूको त्यही छ त। हरेक महाभारत रामायण कालदेखि पौराणिक कालदेखि नै धनीको जात जातको अनुसार छ नि त, जातीय धर्म। तपाईँहरूको धर्म छ के अरे चाहिँ पूजापाठ गर्नु, त्यो वेदका चाहिँ शास्त्रका कुराहरू फैलाउनु, अनि शाकाहारी भोजन गर्नु आदि इत्यादि छ होला। अब मेरो चाहिँ सुँगुर खानु, अनि बाजा बजाउनु, लुगा सिउनु र अर्काको सेवा गर्नु, दसैँमा भाग भाग्न जानु, पुच्छर ल्याएर खानु। ल हेर्नुहोस् त नेपाली कल्चरमा चाहिँ यस्तो बनाइदियो हुनाले यो कल्चरलाई फुटाउने केले होला? राजनीति गर्नु त सजिलो हुँदो रहेछ, व्यवस्था परिवर्तन गर्नु त सजिलो हुँदो रहेछ। अनि एउटा लास्टमा के भन्छु, लामो भल राजतन्त्र जुन फालियो नि, राजतन्त्र फालिएको पनि नेपालको जातीय व्यवस्थामा ठुलो परिवर्तन हो होइन, ठुलो परिवर्तन हो। र जुन राजाले क्षेत्रीय दोस्रो तहको क्षेत्रीले शासन गर्न पाउने अधिकार, त्यो त कमसेकम कटौती भयो, त सुधार भयो। तपाईँहरूले सती कोही सतीलाई जलाइन्न, अहिले बाहुनले चाहिँ वो पञ्चेबाजा बजाउन नि थाले, त्यसले जात जान्दैन। तर हामीले चाहिँ एउटा बाहुनीलाई प्रेम गर्न थाल्यौँ भने, क्षेत्रीलाई थाल्यो भने माटो मुनि पुर्याइदिने,
र जेल पनि जानु नपर्ने। त्यसकारण संस्कार संस्कृति परम्परामै छ हाम्रो विभेद 90% भन्दा बढी। त्यसका लागि तपाईहरु जस्तो इनलाइटेन्ड, तपाईहरु जस्तो अर्कै दृष्टि अर्कै भिजन भइसकेको र यो चाहिँ मान्छेले मान्छेलाई छुँदा चाहिँ देउता रिसाउँदैन भन्ने जुन तपाईहरुले चाहिँ बुझेर पढेर शास्त्र घोकेर जम्मै थाहा पाइसकेका मान्छेहरुले, गुरुजीहरुले, धार्मिक सत्ताका प्रमुखहरुले मलाई सहयोग गर्नु पर्यो, हामी सँगै हिँड्नु पर्यो र यो संस्कार संस्कृतिलाई केही न केही घटाउँदै लाने। तपाईहरुले माथि जे कुरा पनि माथिल्लो गरा हाम्रो पहाडमा खेत रोप्दाखेरि माथिल्लो गरामा पानी लायो भने तल्लो गराहरुमा झर्दै जान्छ, तल्लो गरा लाएर माथि चढ्दैन। हजुरहरु बोलिदियो भने, हजुरहरु बोलिदिनु भयो भने धेरै समाजमा परिवर्तन हुन्छ। मान्छेले ओहो एउटा दमाईलाई मित्र परिवारलाई डेरामा राख्दैमा चाहिँ मेरो घरको देउता रिसाउँदो रहन्छ भन्ने पर्छ। अनि त्यो पर्दै गयो भने सुदूरपश्चिम मध्यपश्चिम मेरै गोर्खामा व्यापक चेन्ज हुन्छ हजुर। अनि त्यो एउटा जोतेर खाने दमाई कामीलाई पनि देउताले गर्दा, धर्मले गर्दा, पाप र धर्मको डरले स्वर्गैबाट पहिलाको चाहिँ पुण्य नकमाएको पहिलाको जन्ममा पुण्य नकमाएको हुनाले म अछुत रहेछु, मेरो स्थिति सुधार हुनै सक्दैन भन्ने जुन चेतना हालिदिएको छ, त्यो चेतनालाई ध्वस्त गरौँ। यो मनोविज्ञानलाई खत्तम पारौँ हामीहरूले हाम्रो पालामा। त्यो भयो भने अनि त्यसपछि हामीले हिन्दू संस्कार छोड्नुपर्ने किन, हिन्दू धर्म छोड्नुपर्ने किन, होइन? हामी सबै गरौँ। र म पनि तपाईहरुसँग साथमा आइसकेपछि नेपाल आएपछि म नि संस्कृत पढ्न थाल्छु, सुरु गर्नुपर्छ। संस्कृत पढे भए मैले तपाईहरुसँग त्यो श्लोक बाई श्लोक झन् ट्याकल गर्न सक्थेँ नि। राम्रो हो नि, दलितले संस्कृत पढ्नै पर्छ, झन् बुझ्छ उसले। त्यही भन्न चाहन्छु हजुर अहिलेलाई। नमस्कार। हजुर चैतन्य कृष्ण गुरुजी, अब चैतन्य गुरुबाट केही कुराहरू अब विषय नै हुन्। अब हामी समतामूलक सोच, समतामूलक समाज निर्माण गर्ने सोचमा यो अभियानमा अगाडि बढाएका छौँ। मैले पनि केही कुरा राखेँ हजुर आउनुभन्दा अगाडि। भीमकाम गुरुले राख्नुभयो, डाक्टर साहबले राख्नुभयो, सुन्न पाइन, गुरुबाट रेकर्ड भएको रहेछ, म पछि रेकर्ड हेरौँला। अनि हाम्रो भीमकान्त गुरुले बोल्दा बोल्दै विजयमा आएँ, उहाँको एकदम जोसपूर्ण चाहिँ प्रवचन थियो, मैले खुब सुने, खुब मन पराएँ। मित्र दाजुसँग मेरो दोस्रो चाहिँ भेटघाट। अनि अब उहाँका कुराहरू पनि व्यवहारिक छन्, उहाँले भनेका कुराहरू गलत छैनन्, एकदम तितो सत्य बोल्नु भएको छ, म एकदम एप्रिसिएट गरेँ। अब मेरो धारणा के हो भन्दाखेरि अब हामीले कुरा गरेर समय पास गरेर त काम लागेन। अब हामी चाहिँ समाधानको बाटोमा जानु पर्यो, जरोमा जानु पर्यो। मसँग एउटा यहाँ पुस्तकको बडे मानको ठेली छ, म यो ठेली देखाउँछु यहाँहरूलाई। यो ठेली चाहिँ अहिले संसारमा सबैभन्दा बढी प्रवचन गर्ने ठेली हो। यो पुराणहरूमा पनि सबैभन्दा बढी प्रवचन नारायण पोखरेल गुरुले सामाजिक अभियानका लागि चाहिँ यही ग्रन्थलाई व्याख्या गरेर अनि सामाजिक चाहिँ आर्थिक सङ्कलन गरेर ठुल्ठुला क्याम्पसहरू बनाउनु भयो। यही पुस्तकमा म चाहिँ यो अहिले चाहिँ संसारमा सबभन्दा बढी चलेको पुराणको चाहिँ सप्तम स्कन्धमा एउटा प्रमाण यही देखाउँछु। यो देखाउनका लागि लिएको मैले हो। यद्यपि प्रवचनमा मैले पहिलेदेखि भन्थेँ 11 अध्यायमा होला हजुर। म हेर्दैछु गुरुदेव। पुस्तकको नाम के रहेछ? श्रीमद् भागवत सप्तम स्कन्ध 11 अध्यायको अन्तिम 11 अध्याय। यो सम्झिए पनि हुन्छ। मैले यो ज्वरोबाट, किनभने समस्याको समाधानको कुरा गर्दाखेरि अब चाहिँ निकास चाहियो। मेरो व्यक्तिगत प्रयोगको कुरा गर्नुहुन्छ भने आज चाहिँ अहिले 2077 साल चल्दैछ। 2064 सालमा गाउँभरिका सबै दलितहरूलाई घरमा ल्याएर पढाएको मैले। अनि यहाँ एउटा प्रमाण छ। यो प्रमाणले के भन्छ त भन्दाखेरि मेरो अध्ययनले, मेरो निष्कर्षले, मेरो चेतनाले, चिन्तनले के भन्छ भन्दाखेरि हामीले जसलाई दलित भन्दैछौँ ती दलितै होइनन् र जसलाई अहिले ब्राह्मण भन्दैछौँ ती ब्राह्मणै होइनन्। यो ज्वरो काटिने यहाँबाट देखेँ मैले, मेरो बुझाइ, मेरो अध्ययनले, निष्कर्षले देखाएको। अब जसलाई ब्राह्मणलाई ब्राह्मण मान्नु, दलितलाई दलित मान्नु, फेरि विभेद मात्रै हटाउन खोज्नु, सङ्घर्ष घटाउनु, त्यो परस्परका यी कुराहरू त धेरै परका कुरा भए। तर यो ब्राह्मण होइन, दलित होइन भन्ने कुरालाई चाहिँ
यहाँ यो चाहिँ श्लोकले प्रष्टसँग यहाँ चाहिँ माथि चाहिँ वर्णाश्रम धर्मको व्याख्या छ, तल अन्तिममा आएर नारदले भनेको यो फेरि प्रमाणमा पनि कहिलेकाहीँ कसले भनेको भन्ने हुन्छ पुराणमा शास्त्रहरूमा पनि, फेरि जुनसुकै वाक्य पनि प्रमाण हुँदैन। हिरण्यकश्यपले भागवतमा भनेको कुरा प्रमाण मानिँदैन। यो नारदले भनेका हुन्, नारद भनेका देवर्षि हुन्, देवताहरूका पनि ऋषि हुन्। अनि यहाँ पनि गाह्रो छ नि त हजुर। हो, अब उनले के भने त यो युधिष्ठिर जस्तो राजालाई भनेको। फेरि अघि यहाँले चाहिँ त्यो राजाको बारेमा पनि भन्नुभयो। युधिष्ठिरसँग नारदले के भने भन्दा एउटै श्लोकले चाहिँ यो सबै प्रसङ्गलाई चाहिँ एकदम जरोबाट चाहिँ समाधानको चाहिँ उपाय दिएको छ। यस्य यल लक्षणम प्रोक्तम, जसका जुन लक्षण भनिए माथि, पुंसो वर्णाभिव्यञ्जकम, जीवहरूको मनुष्यहरूको वर्णलाई चिनाउने, वर्णको परिचय दिनका लागि जुन जुन लक्षणहरू भनिए, यद अन्यत्रापि दृश्यत, त्यो लक्षण अर्कोमा देखियो भने, अर्को मानिएको समाजले अर्को मानेको वर्गमा, व्यक्तिमा, त्यो समुदायमा त्यो लक्षण देखियो भने तत् तेनैव विनिर्दिश्यत, उसलाई पनि त्यही लक्षण अनुसारको वर्गमा लिनु। अब एउटा ठुलो क्रान्ति गर्न सकिन्छ। देशभरका ब्राह्मण के अरे जति पनि दलित मानिएका चाहिँ वर्ग हुनुहुन्छ, उहाँहरूलाई ब्राह्मणोचित गुणले युक्त बनाएर एकैचोटि ब्राह्मण बन्ने, सबै ब्राह्मण बन्ने, सबभन्दा माथि जाने, कोही पनि दोस्रो दर्जामै नआउने। ल, यो चाहिँ समाधान हाम्रो भागवत पुराणले दिएको छ। अब यो एकदम छोटो छिटो छरितो काम गर्ने कि अब ढिला ढाला अलि चाहिँ यो युगौँ पुस्ता बितेर हुने कामहरू गर्ने काम त हामीले सबैले गरिरहेछौँ। सबैका विचारहरू मिल्छन्, राम्रा छन्, खालि समाधानको पाटोमा मात्रै कुरा गरेको। वर्क क्लासिफिकेसनको दृष्टिले हेर्दा पुराणहरूले प्रमाण दिएको, शास्त्रले प्रमाण दिएको आधारमा यो आधारले के भन्छ भन्दा ब्राह्मणोचित गुणले युक्त भएको व्यक्ति ब्राह्मण हो, अनि गएर क्षत्रियोचित गुणले युक्त भएको व्यक्ति क्षत्रिय हो, वैश्योचित गुणले युक्त भएको व्यक्ति वैश्य हो, शूद्रोचित गुणले युक्त भएको व्यक्ति शूद्र हो। फेरि दलित भन्ने शब्द यो राजनैतिक शब्द हो, आयातित शब्द हो। हाम्रा वैदिक ग्रन्थहरूमा दलित भन्ने शब्द छैन, त्यही भएर 1 नम्बर संविधानबाट यो शब्द हटाउनु पर्छ। यो शब्द रहँदासम्म दलितहरू दलितै रहने भए, अहिले कथित दलितहरू चाहिँ दलितै रहने भए, झन् बलिया हुने भए, झन् आरक्षणले चाहिँ उनीहरूलाई झन् जरैदेखि हामी दलित भएको हुनाले आरक्षण पाउने भन्ने झन् चेतना चाहिँ भर्ने भयो। त्यो चेतना नै आउन नदिनका लागि हामी ब्राह्मण हो, हामी समाजको सबैभन्दा माथिल्लो वर्ग हो भन्ने बनाउनु पर्यो। त्यो चाहिँ समाधानको पाटो बाँकी छ। त्यो चाहिँ नेपालका धर्मगुरुहरूले पनि यी प्रमाणलाई मान्नुहुन्छ, भारतीय धर्मगुरुहरूले नि मान्नुहुन्छ। केही त्यसका विरोधी हुन सक्छन्, ती विरोधीहरूको अब जमाना छैन, किनभने जति नै उनीहरू बोले पनि त्यसको पछाडि चाहिँ आवाज अब चाहिँ तर्क तथ्य प्रमाणले, श्रुति युक्ति र अनुभूतिले बल दिँदैन। अब भीमकान्त पन्थी गुरुले भन्नुभयो, एकदम म चाहिँ त्यो कुरामा एकदमै मलाई चित्त बुझ्यो, सबैलाई संस्कृत पढाऊ, त्यसपछि सबै नेतृत्व जति सबै दलितले गर्ने। पीठाधीश, मठाधीश, गुरु, लेक्चर, प्रोफेसर सब हामी सबै हातमा लिने। मैले यसमा अलिकति फेरि के जोड्नु गर्न मन लाग्यो, चैतन्य गुरुलाई धेरै धेरै धन्यवाद। डाक्टर साहब, मलाई के जोड गर्न मन लाग्यो भनेदेखि यो एउटा विकृति भनौँ, विसङ्गति भनौँ, यो मानवता विरोधी एउटा कुसंस्कार भनौँ। मैले अघि भने यसको अन्त्य मात्रै होइन, समूल अन्त्य चाहिन्छ। यो समूल अन्त्य गर्नका लागि अब अद्यावधि केही चाहिँ जकडिएको समाज, अन्धविश्वासमा लाग्ने, जडवादी चिन्तन गर्ने समाज त पक्कै विद्यमान छ। त्यसको लागि योजना चाहिन्छ। गुरुहरूले शास्त्रीय प्रमाण पनि दिनुभयो, यो विषयमा छलफल पनि भयो होइन। अब हजुर उता हुनुहुन्छ, बेलायततिर हुनुहुन्छ, नेपाल आउनुहोस्, त्यो कोरोना कहर छ अहिले। मैले चाहिँ 3टा कुरा के सोचेको छु भनेदेखि यसको अन्त्यका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन, सर्ट टर्म, मिडल टर्म, लङ टर्म, 3टा योजनालाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने मेरो आफ्नो मान्यता छ। तत्कालीन भनेको 6 महिना 1 वर्षभित्रमा के गर्ने, मध्यकालीन भनेको 3, 4, 5 वर्षभित्रमा के गर्ने, 5 वर्ष पछाडिको दीर्घकालीन योजना बनाएर अनि हामीले कस्तो समाज निर्माण गर्ने,
कस्तो सोच चिन्तन र चाहिँ विचार भएको समाज निर्माण गर्ने त्योतिर चाहिँ दीर्घकालीन योजना गर्नुपर्छ। तत्कालीनमा चाहिँ एक चरण चाहिँ हामीले हजुरआमी मिलेर सहकार्यबाट जागरण पैदा गर्ने काम गर्ने। चैतन्य गुरु भीमकान्त गुरुले भने जस्तै एउटा शास्त्रीय प्रमाण दिएर गाउँ गाउँमा टोल टोलमा सहभोजको आयोजना गर्नेदेखि लिएर चाहिँ एउटा के भन्दाखेरि सभा सेमिनार सामाजिक सञ्जालको माध्यमबाट समुदायलाई सुसूचित गर्ने काम यो गर्नुपर्छ।